नमस्कार म छिवाङ योञ्जन जनसरकारमा स्वागत छ जनसरकारले आज युवा सोच अनि युवा शक्तिको उदाहरण दिदै विस्तृत कार्यक्रम प्रस्तुत गर्न गइरहेको छ हो जीर्ण अवस्थामा रहेको बागधारालाई नयाँ रूप दिदै यस क्षेत्रका युवाहरूले एउटा उदाहरण नै प्रस्तुत गरिरहेको छ धेरै लामो समयदेखि जीर्ण अवस्थामा रहेको यहाँको ब्रिटिसकालीन बागधाराले आजदेखि नयाँ रूप पाएको छ बागधाराले कालेबुङवासीको युगौँदेखिको तिर्खा मेटाउँदै आइरहेको भए तापनि विभागीय उदासीनताको कारण यस धाराको अवस्था दिन प्रतिदिन शोचनीय बन्दै गइरहेको थियो धाराको मर्मतीको निम्ति क्षेत्रवासीले धेरैचोटि सम्बन्धित विभागलाई जनाए तापनि विभागबाट कुनै प्रकारको पहल भने भएन अन्तमा विभागीय आश्वासनहरूबाट हैरान बनेका क्षेत्रका युवाहरूले आफ्नै पहलमा नै बागधाराको मर्मती गर्ने योजना बनाए आफ्नो योजनामा आज युवाहरू सफल पनि बनेका छन् पानी हामी थाप्छ भने हामीले नि त कुछ दिनु पऱ्यो नि त पानी बचाउनु पर्छ अहिलेको जमानामा एक एक थोपा पानी किन्ती छ त्यही भएर हामीले यो ट्याङ्की भत्किएको थियो जुन चाहिँ ट्याङ्की तपाईँको यो ट्याङ्की भत्किँदाखेरि हामीलाई धेरै अप्ठ्यारो भयो यो ट्याङ्की पुरा खाली गर्नु पऱ्यो हामी म्युनिसिपालिटीमा नि गयौँ एसडिओ अफिसमा पनि दियौँ तर केही प्रोसेस भएन र हामीले सोच्यौँ होइन यो ट्याङ्की हामी नै मर्मत गरौँ जति लाग्छ भन्दाखेरि चाहिँ हामीले सुरु गरौँ सुरु गर्दाखेरि हामीलाई कसैले बलुवा दिने कसैले सिमेन्ट दिने धेरैले सहयोग गर्नुभएको छ र क्लबको केटाहरू आफै नालीमा खोल्चामा पसेर सफा गरेर तपाईँले देखिरहनु भएको छ हो स्थानीय बागधारा रोडको अल स्टार युनाइटेड युथ क्लबका युवाहरूले आज ऐतिहासिक बागधारालाई नयाँ रूप दिएका हुन् कुनै प्रकारको विभागीय सहयोग बिना नै उक्त क्लबका युवाहरूले बागधारा मर्मतीको कार्य सुरु गरेका थिए पछिबाट क्षेत्रवासीको सहयोगमा आफूहरूको योजना सफल भएको क्लबका अध्यक्ष ओम प्रकाश चौरसियाले बताएका छन् अल स्टार युनाइटेड युथ क्लबका प्रतिनिधिहरू अनि सदस्यहरूले बागधारालाई आज नयाँ रूप दिइरहेका छन् यसै सिलसिलामा हामी उहाँसित बात गर्नेछौँ अच्छा तपाईँको शुभ नाम मेरो नाम ओम प्रकाश चौरसिया अच्छा जीर्ण अवस्थामा रहेको यस बागधारालाई आज तपाईँले नयाँ रूप दिनु भइरहेछ नि यो सोच कसरी आयो तपाईँहरूमा यो सोच हाम्रो के छ भन्दा पहिलादेखि हाम्रो एउटा क्लब थियो अल्स्ट्रा युनाइटेड युथ क्लब 1986 खोलेको थियो तर त्यसले गर्दा यो क्लब पहिलादेखि चल्थ्यो तर बिचमा डिस्क्वालिफाई भइहाल्थ्यो त्यसले गर्दा चाहिँ अहिले हाम्रो युथ एकदम स्ट्रङ छ सबै जोसिलो छ काम गर्नु अन्त विशेष हाम्रो गाउँको हाम्रो धाराको अवस्था एकदमै बिग्रेर गइसकेको थियो धारा मान्छे आफ्नो पर्सनल युज आयो पानी थाप्यो गयो तर त्यसलाई मेन्टेनेन्स त्यसलाई उयो गर्नु थ्रु डिपार्टमेन्ट पनि थ्रु सोसियली पनि कसैले सोचेन यसलाई तर हामी यसको लागि एउटा ठोस कदम उठाएर हामीले यो धारालाई एकदमै हामी चाहिँ बनाउने र गाउँलाई एकदम राम्रो सफा राम्रो बनाउने भनेर चाहिँ हामीले यो उद्देश्य लिएर हामी हिँडेको थियौँ स्टार्टिङ चाहिँ यहाँबाट भएको हाम्रो पुरानो ट्याङ्की तपाईँको फाउन्डेसन टोटली क्र्याक भइसकेको थियो अन्त हामीले देख्यो एउटा मेन सोर्सको हाम्रो ट्याङ्की हो यो ट्याङ्कीको पानी थुप्रो जनताले यहाँको खान्छ कालिम्पोङको अन्त यही भित्किएर गएपछि एउटा यो मेन धाराले त थाम्ने होइन यहाँको मान्छे त्यसले गर्दा हामीले फर्स्ट स्टेप चाहिँ यो ट्याङ्की रिपेयरिङदेखि स्टार्ट गर्दा चाहिँ हाम्रो कुछ अब तपाईँको क्लबको फन्ड थियो हाम्रो त्यसले गर्दा हामी अलिअलि गर्दै स्टार्ट गर्यो तर हामीले जस्तो स्टार्ट गर्यो त्यो हाम्रो अटोमेटिक हाम्रो थुप्रै मान्छेले यही गाउँको बासिन्दाहरूले आफ्नो आर्थिक सहयोग कति सोसियली कति फिजिकली आएर हामीलाई हेल्प गर्दै त्यसरी गर्दै गर्दै हामीले यो धारा डल्लै हामीले टाइल्स लगाएर यो वालहरू तपाईँ प्रायः प्रायः सबै सिपेज भइसकेको थियो युवाहरूले गरेको यस प्रकारको प्रयासलाई गाउँलेहरूले पनि सराहेका छन् आज जनसरकारको क्यामेरा अघि बोल्दै क्षेत्रवासीहरूले विभागीय सहयोग बिना पनि विकास कार्य गर्न सकिने विश्वास व्यक्त गरेका छन् बागधारासित कालेबुङवासीको गहिरो सम्बन्ध जोडिएको छ चाहे हिउँदोमा होस् चाहे बर्खामा होस् यस बागधाराले कालेबुङवासीको युगौँदेखिको तिर्खा मेटाउँदै आइरहेको छ तर आज युवाहरूको प्रयासमा बागधाराले नयाँ रूप पाएपछि गाउँलेहरू यसमा कतिका खुसी छन् तीबारे पनि हामी प्रतिक्रिया लिनेछौँ अच्छा तपाईँको शुभ नाम मेरो नाम अर्जुन गुप्ता अच्छा गाउँको युवाहरूले होइन युनाइटेड युथ क्लबका युवाहरूले यसरी बागधारालाई एउटा संरक्षण गर्ने दिशामा पहल गरिरहेछ उनीहरू सफल पनि भइरहेछ नि तपाईँहरूलाई कतिको आनन्द लागिरहेछ हामी एकदमै खुसी छौँ केटाहरूले मतलब एकदमै राम्रो काम गरिरहेको छ यिनीहरूले अगाडि पनि यिनीहरूले राम्रो गरोस् जस मतलब अब कतिवटा छ अब बाटोहरूको प्रब्लम छ के छ त्यो धारा सँगसँगै अझ अब राम्रो गर्छ होला केटाहरूले
अच्छा कुनै पनि डिपार्टमेन्टको सहयोग बिना नै युवाहरूले यसरी एउटा सफल प्राप्त गर्नु कतिको महत्त्व मान्नुहुन्छ यो चाहिँ हाम्रो गाउँको अब अल स्टारको केटाहरूले सबले गाउँमा अलिअलि चन्दा उठाएर कलेक्सन गरेर यो गरेको हो डिपार्टमेन्टहरूले केही पनि गरेको छ अनि शिक्षा लिनुपर्छ कि गाउँको गाउँले चाहे भने जे गर्नु पनि सक्छ त डिपार्टमेन्ट पर्खेर मात्रै हुँदैन अझै पनि यो बागधारा परिसरमा के असुविधाहरू छ तपाईँहरूलाई यो बागधारामा यो बाटोको चाहिँ एकदम उयो भइरहेछ बाटो चाहिँ गाडाङ भएर केही गर्नु पाएको छैन बाटो चाहिँ मेन चाहिँ बाटो हो अच्छा उमेर कति पुग्नुभयो तपाईँले मेरो 77 77 वर्षको उमेरसम्ममा आइपुग्दा बागधाराको त जीर्ण अवस्था थियो नि होइन पहिला आज नयाँ भइरहेछ कति खुसी लागिरहेछ त्यतिको थिएन योभन्दा त पहिला एकखेप थियो त्यहाँदेखि बादमा चाहिँ थिएन बिग्रिँदै गयो यो पालादेखि चाहिँ अलिकति बागधाराको चाहिँ नजर उज्यालो भयो अच्छा तपाईँ जवान हुँदाखेरि यो बागधाराको सोर्स कति थियो कति पानी हुन्थ्यो नि नानी यो त त्यति बेला त एकदमै ठुलो थियो यो ठुलो धारा हुन्थ्यो उताबाट पनि बग्थ्यो यो हुन्छ अहिले त धेरै सुक्यो होइन अब यो पहिला अर्जुनहरूले पेम्बा हिसीहरूले यो ट्याङ्कीहरू यो सबै पहिला पहिला बनाएको त्यहाँदेखि बादमा पछि आउनेहरूले चाहिँ अलिकति रिपेरिङ गर्ने समयअनुसार यो बागधारा सुक्दै आइरहेछ अहिले धेरै सुक्दै आएको छ किन माथिबाट मैला भयो भन्नुहोस् है मैला फोहोर भयो त्यहाँदेखि गर्दा कति कति हामी लड्यौँ यसमा होइन कतिले जग्गा किनेर घर बनाउने भयो त्यो हामीले मनाइ गऱ्यौँ त्यो गरेर त्यस गरेर यो मनाइ गरेपछि त्यहाँदेखि चाहिँ अहिले यो बागधारा यतिको भएको छ सम्बन्धित विभागले बागधाराको जीर्णद्वारको निम्ति पहल नगरे तापनि आज धाराको नयाँ रूप लन्च गर्ने कार्यक्रममा भने युवाहरूले विभागीय अधिकारीहरूलाई निम्त्याएका थिए जसमा खण्ड विकास अधिकारी विमलेन्दु दास प्रमुख रूपमा उपस्थित थिए कार्यक्रममा क्षेत्रीय सभासद सुनिल प्रधान विकलाङ्ग सङ्गठनका अध्यक्ष छोटेलाल प्रसाद लगायत क्षेत्रवासी समेत उपस्थित थिए कार्यक्रममा उपस्थित बन्न आएका क्षेत्रीय सभासद सुनिल प्रधानले युवाहरूको सोच अनि जागरणलाई उदाहरणीय बताएका छन् विशेष त अब यो मलाई पनि मेरो जग्गाको युवाहरूले यस प्रकारले काम गरेको त मेरो पनि गर्वको कुरो हो है कुनै पनि सरकारी सहुलियत बिना जुन भाइहरूले काम गरेको छ त्यो भाइहरू पनि 20-25 वर्षदेखि मुनिको भाइहरू जसको काम नाम छैन है त्यस्तो भाइहरूले एउटा समाजको उत्थानको लागि समाजको धरोहरको झगडाको लागि जुन पाराले है गाउँलाई एक बनाएर काम गरेको छ यसमा यी भाइहरू अल स्टार युनाइटेड युथ क्लबका भाइहरू एकदमै उदाहरण योग्य छ है भाइहरूलाई म बधाई दिन चाहन्छु है र मेरो तर्फबाट भोलिको दिनमा यो भाइले गरेको प्रत्येक काममा है सधैँ सहयोग भएको हुन्छ जुन प्रकारले भाइहरूको डिमान्ड हुन्छ अहिले पनि एकजना अब उहाँहरूको एडभाइजरले मलाई डिमान्ड गर्नुहुँदै थियो कि यस ठाउँमा कम्युनिटी हल हुनुपर्छ भनेर है र यो कम्युनिटी हलको पनि म छिट्टै पहल गरेर यहाँ गरेको हुन्छु र मलाई जहाँसम्म मलाई याद छ है म हरेक ठाउँतिर जान्छु गोर्खाल्यान्ड क्षेत्र प्रशासनको प्रत्येक ठाउँतिर जान्छु सबै युवाहरू सरकारी सहुलियत नै पर्खेर बसिरहेको छ है तर यो चाहिँ सर्वप्रथम भाइहरूले यस्तो राम्रोसँगले भव्य पाराले जुन प्रकारले बनाएको छ हुन त मैले पनि उहाँहरूलाई आर्थिक सहयोग गरेँ तर त्यो मैले उहाँहरूलाई यो प्रकारले गरेको भनेर सहयोग गरेको होइन उहाँहरूले जुन एउटा गर्छ गर्दैन मलाई पनि एउटा विश्वास थिएन क्या र भाइहरूले एउटा क्लबको मान्छे उहरू आउँदाखेरि हामी सबैलाई सहयोग गर्ने हामी गर्छौँ है र भाइहरूलाई मैले अर्थदान मैले गरेको छु युवाहरूको यो खालको सोच अनि यो खालको शक्ति र यो खालको काम गराइले यो डिपार्टमेन्टलाई ठुलो झापट होस् जस्तो लाग्दैन तपाईँलाई होइन यो त अब त्यस्तो भन्नु मिल्दैन डिपार्टमेन्टलाई किन ठुलो झापट किनभने हामीले के बुझ्नुपर्छ भने डिपार्टमेन्टमा पनि जुन प्रकारले एउटा गोर्खाल्यान्ड क्षेत्र प्रशासनमा
काम चलिरहेको छ है टोटली डिपेंड हामी बंगाल सरकारको कतिवटा फन्डहरुमा गर्छ है र पीएचई डिपार्टमेन्टलाई पनि बंगाल सरकारले थोरै पनि फन्ड आजसम्म हामी सभासद भएको 2 वर्ष भइसक्यो अहिले सम्म अलिकति पनि फन्ड उनाले गरेको छैन र जति पनि हुँदैछ हाम्रो अध्यक्ष महोदयले आफ्नो तरिकाले उहाँले जीटीए को त अलिकति रेभिन्यू अहिले र चाहिँ ठीक ठीक ठाउँमा जहाँ जहाँ जरुरत छ त्यो ठाउँमा उहाँले जसो तसो तानेर लानु हुँदैछ है त्यसले गर्दाखेरि चाहिँ डिपार्टमेन्टलाई झामट भन्ने कुरा आउँदैन है तर सबैलाई एउटा उदाहरणको कुरा हुन्छ क्या अच्छा यो धारा त नयाँ भइरहेछ हैन यो रोडको अवस्था तपाईले देखिरहनु भएको छ यहाँनिर हैन यो रोडको मर्मती पनि यो युवाहरूमाथि नै दायित्व जान्छ कि या डिपार्टमेन्टले गर्ने अब यो हैन यो चाहिँ यस्तो छ अब भाइहरूले बुझेको छैन कि डिपार्टमेन्टमा जस्तै यो पानीको जो छ यो पीएचई डिपार्टमेन्ट हो जीटीए को अंडरमा आउँछ र यो चाहिँ म्युनिसिपालिटी डिपार्टमेन्ट हो जति पनि अब म्युनिसिपालिटी अन्तर्गत पर्ने कामहरू चाहिँ म्युनिसिपालिटीको चेयरमैन अनि यस क्षेत्रको कमिश्नरको मार्फत हुनुपर्छ है माने यस्तो हुन्छ नि कतिवटा कार्यहरू चाहिँ जस्तै पब्लिकले पनि भन्नु पर्यो है पिटिसन आउनु पर्यो क्षेत्रीय कमिश्नरले बताउनु पर्यो र आजसम्म जति पनि नलेजको मा आएको कुरोहरू त हामीले काम गर्दै छौ है तर अब अहिलेसम्म त्यो नलेजमा आएको छैन र सायद अब यसरी भाइहरूले मिडियाबाट सोधेपछि चाहिँ नलेजमा आएर हामी झट्टै नै यसको पनि एउटा मर्मत गर्ने प्रावधान गरेको हुन्छौँ माथि बागधारामा चाहिँ लुगा नधुइदोस् होइन अब त्यो धुयो भने त टाइल्स फुटिहाल्छ अन्त उनीहरूले चाहिँ बरु रोटेसन गरेर चाहिँ लुगा धुने चाहिँ गराइदियोस् एक दिन बिराएर हुन्छ कि कहिले हुन्छ त्यसरी बिराइदियोस् अनि जति भुलुङहरूले पानी बोक्दैछ मैले मेरै कमिसनरकोमा पानी अस्ति लगेको थिएँ भनेर लाँदाखेरि यहाँको दाईहरूले भन्यो ठिकै छ उनीहरूले 35 रुपियाँ भन्यो ठिकै छ एउटा भुलुङको 35 रुपियाँ तर एकदम राम्रो दाम गरेर चाहिँ उनीहरूले भुलुङ लगिदियोस् हो कति भुलुङ लान्छ यो धारालाई जति भुलुङ लान्छ उनीहरूले दिनमा 10 रुपियाँ चाहिँ दियोस् धेरै लामो समयदेखि जीर्ण अवस्थामा रहेको बागधाराले आज नयाँ रूप पाएको छ हो क्षेत्रका सचेत युवाहरूको प्रयासमा आज बागधारा पूर्ण रूपले नयाँ बनिएको छ यो युवाहरूको एउटा उदाहरणीय काम हो यसैले आज हामी यस कार्यक्रम अन्तर्गत तपाईँहरूलाई देखाइरहेका थियौँ युवाहरूको सोच अनि युवाहरूको शक्ति बागधाराले आज नयाँ रूप पाए तापनि बागधारा परिसरमा रहेको सडकको अवस्था भने शोचनीय छ सडकको अवस्था शोचनीय रहेको कारण यस सडकमा धेरैवटा दुर्घटनाहरू हुने पनि हामीलाई बागधारावासीबाट गुनासोहरू आइरहेको छ र हामी आशा गरौँ सम्बन्धित विभागले अब यस रोडलाई व्यवस्थित बनाओस् बागधारालाई यस युवाहरूले आफ्नो निजी प्रयासमा नै एउटा नयाँ रूप दिइसकेको छ भने विभागको दायित्व हुन्छ यस सडकलाई एउटा व्यवस्थित सडक बनाउनको निम्ति यो थियो जनसरकारको आजको कार्यक्रम आगामी दिनमा पनि हामी यस्तै समाज सरकारको विषयहरू लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ तबसम्मको निम्ति क्यामेरा पर्सन अविनाश छेत्री अनि म छेवाङ योगलाई बिदा दिनुहोस् नमस्कार